रमजन चाहिँ कुनै शक्ति नभएको व्यक्ति हुन् त हैन उहाँ असाधारण मान्छे हो त्यो त किनभने उहाँमा असाधारण क्षमता भएकै कारणले उहाँ संसार भरिबाट मान्छे आए अब निराहार निर्जल बस्नु भयो सबैले देखे हैन त्यो त बस्नसँग समाधिमा बस्यो भने त्यस्तो पहिले बुद्धिस्टमा पनि समाधिमा कयौं छन् हिन्दूमा छ क्रिश्चियनमा छ सबैमा छ अनि अब उहाँमा त्यो शक्ति छ अनि साँच्चैको अनि त्यो चमत्कारले लिएर उहाँले बुद्ध भन्ने मान्छे नामकरण पनि गरे चमत्कार नभएको हैन चमत्कारकै कुरा गर्ने भने वैज्ञानिक चमत्कार तुलनामा अङ्ग रहौं जति पनि हो नि फेरि अहिले मान्छे वैज्ञानिकहरूले चमत्कारबाट के गरे प्लेन रकेट बने संसार भरि मान्छे सयौं एउटै चाहिँ अब जेट प्लेनहरुमा 3-400 मान्छे एकैचोटी बोकेर लुगा सबै बच्छ अहिले तपाईंले यति यो संसार भरि अब यहाँ एकैचोटी प्रचार गर्ने संसार भरि प्रचार गर्न यो तुलनामा त अहिलेका भनौं न भमजनको चमत्कार यो नखाने केही पनि होइन नि त्यसो भए त्यो आविष्कार गर्ने जति सबैले बुद्धको ट्याग दिने जाने हो भने त यहाँ त के छ भने सम्पूर्ण जनावरहरु हत्या गर्ने यो मेसिन बनाउने जे वैज्ञानिकहरु पनि छन् अब उनीहरुले पनि बुद्ध भन्ने चाहिँ त्यसो दिन मिल्छ त त्यो त एउटा चमत्कार तपाईं चमत्कार कुरा हैन गर्ने भने साँच्चैको भने यो सर्कस गर्नेहरु कस्तो चमत्कार गरिरहेछ अनि उनीहरुले पनि अब बुद्ध भन्ने त चमत्कार त हुन्छ अनि समाधिको कुरा गर्ने भने समाधिमा मनलाई एकत्रित गर्नु पनि धेरै पहिले बुद्धको पालामा थियो अनि अर्को समाधि त मान्छे मात्र भने जनावर पनि बच्छ खाना नखाएको त 6-7 महिना त तुम भालुहरु 6 महिना बच्छ सर्पहरु 6 महिना बच्छ सर्प भ्याको त त्यो समाधि नै हो फेरि त्यसकारण त्यो धेरै ठूलो कुरा होइन अनि बुद्ध दर्शनले एस्ता बाहिरी सिद्धि भन्छ बाहिरसम्म एस्ता केही पनि मान्दैन किनभने बुद्ध दर्शनले भित्रको ज्ञान लिन्छ त्यसैले गर्दा यो बाहिरी चमत्कार चाहिँ बुद्धको बुद्धसँग ठूलो कुरा होइन केही पनि हैन तर शक्ति चाहिँ बमजनसँग छ त्यो त असाधारण मान्छे हो त्यो त मैले मानिने म असाधारण होइन भन्दैन मबाट कहिले पनि झुट हुँदैन मैले पनि देखेको हो छ असाधारण त ज्ञान चाहिँ छ उहाँमा एउटा क्षमता त भयो त्यो ज्ञान उसमा कुन ज्ञान छ त्यो त मलाई थाहा छैन हैन उसको ज्ञान चाहिँ बुद्धको चाहिँ होइन अर्कै खालको अब ज्ञान त असंख्य हुन्छ नि हैन शक्ति चाहिँ छ सबैले स्वीकार्नु भयो उसले अर्को कुन खालको ज्ञान छ त्यो भएन तर उसको ज्ञान चाहिँ बुद्धसँग कुनै सम्बन्ध छैन तर ज्ञानको विषयमा तपाईं कन्फ्युज हुनुहुन्छ अहिले पनि हैन डेफिनेटली उ बुद्धिस्ट होइन बुद्धको ज्ञान होइन त्यो चाहिँ डेफिनेट हो अर्कै ज्ञान मान्छे असंख्य क्षमता हुन्छ असंख्य हुन्छ जस्तो गुरु अन्त्यमा छौं हामी अघि भर्खरै हजुरले भन्नुभयो कि चमत्कार त यहाँका विज्ञानले गरे यस्तो चमत्कार आविष्कार त अरु कोले गरेर भन्नुभयो तर संसार त सारा विज्ञानले चलाइराको देखिन्छ है टेक्नोलोजी आविष्कारले चाहिँ चलाइराको हुन्छ तर मान्छे धर्मको पछि किन हिँड्छन् यस्तो जति पनि म विज्ञानको विद्यार्थी म हाई स्कुलको साइन्स टिचर भएर पनि काम गरेको म अनि मैले बुद्ध दर्शन बुझ्नलाई अति सजिलो भएको नै मेरो ब्याकग्राउन्ड विज्ञान भएको हुँदै मलाई अहिले बुद्ध दर्शनको यो शून्यताको कुरा भयो अनि मन्त्रयानको कुरा तन्त्रको कुरा बुझ्न अति सजिलो भएको नै म त्यसो भए बुद्धिज्म चाहिँ साइन्ससँग अनि अब यो म तपाईलाई भन्छौ बुद्धले को साइन्स चाहिँ के हो भने टोटली माइन्ड को साइन्स हो भौतिक साइन्स पनि थाहा छ बुद्धको के छ भने कि शून्यताको कुरा गर्छ यही शून्यता भएको कारणले गर्दा वैज्ञानिक आविष्कारहरू कहिले रोकिँदैन अनि बाहिरी भौतिक वस्तुको जतिसुकै आविष्कार भए पनि मान्छे कहिले मुक्ति हुँदैन मान्छे मुक्ति हुन दुःखबाट मुक्ति हुनको लागि के चाहिन्छ भन्ने के मनको तालिम मनको साइन्स चाहिन्छ हो त्यो मनको साइन्स चाहिँ बुद्धले डेभलप गरेको छ ती मनको साइन्सबाट मात्रै सम्पूर्ण दुःखबाट मुक्त हुन्छ बाहिरको भौतिक विकास जतिसुकै आज कयौं विकास हुन्छ कहिले रोकिँदैन यो त्यसै बौद्ध मार्गीहरू विज्ञान सम्बद्ध जिउने मान्छेहरू हुन् डेफिनेटली विज्ञान त बुद्धको हिसाबमा त रहन्छ जति पनि हैन के रे अहिलेको विज्ञान छ नि बुद्ध दर्शनको तुलनामा रहन्छ कतिपय मान्छेले के भन्छ भने यो वैज्ञानिकले बुद्धको दर्शन यो वैज्ञानिकले प्रुफ गरेको छ भन्छ जुन अहिलेको वैज्ञानिकहरूले त बुद्ध दर्शन थाहै छैन जानेकै छैन एउटा बच्चा इन्फ्यान्ट हो अनि इन्फ्यान्टले प्रुफ गाना सक्छ त कहिले पनि सक्दैन नि भौतिक वस्तु सक्छ भौतिक वस्तु भनेको को जुन यो विकास यो विज्ञानलाई बुद्धले थाहा नपाएको हैन यसको पछि लाग्यो भने कि आसक्ति अज्ञानता बुद्धको अज्ञान भनेको फेरि यो इन्टेलेक्टलाई भन्दैन बुद्ध दर्शनको रियालिटीको थाहा नपाउनलाई अझ त्यो हुने भएकोले रिस राग यो मान्छेको त्यो चाहिँ यसबाट कहिले पनि कमी नआउने र दुःखबाट फेरि दुःखमै लाने भएको हुनाले बुद्धले यो पक्ष छोडेको मात्र हो बुद्धले थाहा नपाएको हैन विज्ञान धर्म बिना अपुरो छ भन्न खोज्नु भयो तपाईले डेफिनेटली यस मुक्तिको लागि मान्छे सुखको लागि शान्तिको लागि तपाईहरु त्यस्तो कहीं न कहीं संसार में चाहिँ धर्मको प्रभाव छ सबै वैज्ञानिकहरु सबभन्दा असन्तुष्ट छ हुन्छन् उनीहरु दुःखमा जान्छन् कहिले पनि मुक्ति हुँदैन कुन चाहिँ साइन्स चाहिँ मुक्त भयो भनेर कहीं पाउँदैन कुनै पनि साइन्स मुक्त हुँदैन नि बाहिरको मात्रै हो त्यसो मुक्त हुनको लागि सबै दुःखबाट मुक्त हुन लागि साइन्सले कुन भौतिक साइन्सले काम गरेन मानसिक मनको साइन्सले मात्र गर्छ त्यो मनको साइन्स नै आत्मिक दर्शन हो मनको विज्ञानले चाहिँ विज्ञानले काम गर्छ टोटली बुद्धको दर्शन चाहिँ चाहियो थेरवाद होस् मायन होस् बज्रयान होस् साइन्स हो बज्रयानहरुको त जन विराट छ त्यसकारण चारवटै अब उनले एउटा कुरा के भन्छ भने बुद्धको हाम्रो दैनिक पाठमा नै अहिले भन्छ एउटा दुलोको कण भित्र यो संसारको दुलोको कण बराबरको बुद्धहरु अटिन्छ भनेर चाहिँ हामीले पाठ गरिरहेछ अहिले त्यो चाहिँ के छ भने अहिले बगिने एउटा सानो चिज अहिले संसार आउन थाल्यो नि अहिले क्यू पहिलेको त बाइनरी सिस्टम हो अब अहिले क्यूबिट थ्योरी आएको छ क्वान्टम फिजिक्स भन्दा माथि हैन क्यूबिट थ्योरी ले चाहिँ के छ भने एउटा चिजभित्र संसारको डाटा अड्ने अहिले बनाइसकेछ भने बुद्धको हाम्रो प्रत्येक प्रस्थानमा छ दुई चिज बुद्धले सँगै नाम भनेको धुलोको एउटा कणभित्र सम्पूर्ण यो संसारको धुलो बराबरको बुद्धहरु त्यसमा अटिन्छ भने बुद्धले उही भनेको अहिले साइन्सले डेभलप गरेका चिप्सहरु त्यो एउटा सानो नमुना नमुना हैन सानो नमुना अनि बुद्ध जन्मको सुने त ओके गुरु अब यति यो विराट ज्ञान भनौ बुद्धिज्ममा हुँदा हुँदै बुद्धिस्टमा हुँदा हुँदै सिद्धार्थ गौतम बुद्ध त्यति प्रख्यात भनौ त्यति यो नेपालीहरुले किन रुचाउन सकेनन् खास गरी भारत नेपाल यो साउथ एसियाकै कुरा गरौँ उहाँलाई त साउथ एसियाको एउटा तारा पनि भनियो तर स्वयं यो देशमा जन्मनु भयो हैन यो देशमा चाहिँ उहाँले राज दरबार त्यागेर एउटा ज्ञानको खोजीमा शान्तिको खोजीमा मानव जगतकै उद्धारका लागि उहाँ निस्किनु भयो तर यही देशमा उपक्षमा किन पर्नु भयो एउटा यहाँको ओजेलमा किन पर्नु भयो हुन्छ बुद्ध दर्शनको बुद्धको च्यालाहरु हुने र मुक्ति हुने जो मान्छे अगाडि असंख्य कर्मको पुण्य कमाएको जो व्यक्तिहरु छ उहाँहरु मात्र त्यहाँ जान सक्छ अहिलेका चाहे नेपालमा होस् इन्डियामा होस् अहिलेको मान्छे जुन बुद्धको दर्शन पछि नआए उहाँहरुमा पुण्यको कमी भएर त्यो भएर अनि त्यहाँ पछि लाग्न सक्दैन अब मान्छे पुण्य नभएको मान्छेहरु मात्रै त्यो प्राणीहरु मात्रै जम्मा भएको भएमा बुद्ध दर्शन त शून्य भएर जान्छ जस्तो अहिले पहिले के थियो भने कि पहिले इन्डिया मात्र हो यो दक्षिण एशिया नि टोटली बुद्धिस्ट थियो बुद्धिस्ट थियो त्यो भएको मान्छेहरु सबै पुण्यवान थियो अनि बुद्धिस्ट पनि भयो उहाँहरु कोही अर्थात भयो कोही बोधिसत्व भयो बुद्ध त असंख्यले प्राप्त गरे जब त्यो पुण्य नभएको मान्छेहरुको जमघट बो इन्डिया नेपालबाट चाहिँ बाटोमा बुद्ध धर्म शून्य जस्तो भएर तिब्बतमा फैले अनि तिब्बतमा असंख्यले त्यो बाटो लिएर चाहिँ बुद्ध त प्राप्त गरे तर अब फेरि के भयो फेरि तिब्बतको व्यक्तिहरुमा त्यो अब त्यो पुण्य नभएको व्यक्तिहरुको जमघट अलि त्यहाँ नाश भयो अनि त्यसपछि युरोप पश्चिमहरुमा भनौं अफ्रिकातिर अहिले त्यो भन्दा पहिले पुण्य नभएको व्यक्तिहरु त्यहाँ थिए अहिले पुण्यवान व्यक्तिहरु उता जन्म भएकोले अहिले सबभन्दा बढी बुद्ध धर्म फैलेको नै युरोप अमेरिकामा त्यो भने अफ्रिकासम्म फैले त्यसमा पुण्यवान व्यक्तिहरु जति अलि बुद्ध दर्शनमा यही पनि आउँछन् पुण्य छैन भने कि सुन्न पनि चाहदिन त्यही त अब यो बुद्ध यति महत्त्वको एउटा दर्शन एउटा फिलोसफी एउटा दर्शन एउटा ज्ञान हुँदा हुँदै यो देशमा नै यो देशै सबैको बुद्धिस्ट हुनु पर्थ्यो यहाँको प्रत्येक जनजनमा चाहिँ बुद्धको ज्ञान हुनु पर्थ्यो त्यो भएन तर यो देश बाहेक अन्य देशहरु जसले बुद्धलाई चाहिँ एउटा प्रमुख मार्गदर्शकको रूपमा लिए आफ्नो एउटा प्रमुख एउटा आइडियोलोजीको रूपमा लिए हैन एउटा फिलोसफीको रूपमा लिए अनि जीवनकै एउटा बाटोको रूपमा लिए भने ती देशहरु समग्र मानव विकासदेखि लिएर भौतिक विकासदेखि लिएर हरेक विकासमा ती देशहरु हाम्रो भन्दा अगाडि छन् तर हामी चाहिँ किन पछि पर्यो बुद्धलाई यो देशले किन चिन्न सकेन भन्ने मेरो चासो र प्रश्न हो। त्यो पुण्य मैले भने त्यो अहिलेका मान्छेहरु पुण्यवान भएन बुद्धको दर्शनको त्यो शिक्षा लिएर यहाँबाट सधैँको लागि सुखमा जान त्यो क्षमतावाला भएन जनता भइदियो न पुण्यवान भन्नु भने क्षमता हो अलि दुःखबाट निस्किएर सुखमा जाने क्षमतावान भाग्य नभएको जमघट भएपछि अब उ सुखमा जाने बारेमा कहिले पनि लाग्दैन। यो राज्यले केही कमजोरी गर्यो भन्ने ठान्नुहुन्छ तपाई? यो राज्यले नै बुद्धलाई प्रचार गर्न बुद्धको ज्ञानलाई प्रचार गर्न र यो देशमै चाहिँ एउटा बुद्धमय बनाउन साउथ एशियालाई नै पहिलेको जस्तै चाहिँ बुद्धमय बनाउन यो राज्यले केही कमजोरी गर्यो भन्ने लाग्छ यहाँलाई? ठिक बुद्ध दर्शनबाट म बोल्ने हो। बुद्ध दर्शनबाट भन्ने हो भने यो चाहिँ कुनै सरकार राज्यले दोष दिने होइन जनताहरुमा पुण्य नभएको हुनाले अनि त्यो पुण्य नभएको जन्म पुण्य नभएको बादमा त्यो भन्दा के गर्छ भने के यस्ता अति नै बहुमूल्य शिक्षाहरु न राज्यले साथ दिन्छ न त्यो जनताले नै साथ दिन्छ। ल मैले नै भनौं न असंख्यले अहिले केसमा हाम्रो गुम्बाहरुमा असंख्य सबै ठाउँमा फ्री शिक्षा दिन्छ खाना लाउन बस्न हामी कति अब हामी बुद्धिस्ट भनेर तामाङ शेर्पाहरुको ल गुम्बामा जाऊ खान फ्री खाना लाउन भन्दा पनि कोही पनि जान मानेन उनीहरुमा शिक्षा नै छैन भाग्य नै छैन। हो मैले त्यही भन्न खोजेँ कि त्यो भाग्य नभएर हो भाग्य छ भने जान्छन् भाग्य छैन भने जान्छन्। म त्यसकारण म सरकारले पनि दोष दिनेन शान्तिको रूपमा भने मैले भन्ने बमनाले मैले मान्छेले मैले जानकारी दिएको मात्र हो म अरूलाई पनि दोष दिदिन। तर मैले चाहिँ भन्न खोजेँ के भने जस्तो यहाँले बुद्धको ज्ञानलाई प्रचार गर्नका लागि गुम्बाहरुमा फ्री भनौं एजुकेसन दिइरहनु भएको छ हैन अन्य भनौं तिब्बत सरकारले भनौं या अन्य अन्य तपाईको थाइल्यान्डले देखि लिएर कोरिया देखि लिएर हैन तपाईको अन्य राष्ट्रहरुमा चाहिँ तपाईको बुद्धिज्मलाई प्रचार गर्नका लागि त्यो राष्ट्रले धेरै पैसा खर्च गरेको देखिन्छ एउटा सरकारको नीति नै बनाएको देखिन्छ। तर जब न मान्छेले प्रचारमा जब ल्यायो तब शून्य त हुन्नी हैन तर नेपालमा चाहिँ त्यो खालको प्र्याक्टिस देखिदैन कि जस्तो पश्चिमाहरुको हेर्ने हो भने पश्चिमाहरुले त आफ्नो धर्म संस्कृति प्रचारका लागि राज्यले नै एक खालको चाहिँ एउटा मिसन बनाएर राज्यले नै एक खालका चाहिँ प्रोग्रामहरु बनाएर नीतिहरु बनाएर लागेको छ भने यो राज्य चाहिँ बुद्ध यही देशको हाम्रै सम्पत्ति हाम्रै सब कुछ यो राज्यले चाहिँ त्यसरी किन लागेन भन्ने हो के त्यो त लाग्नु पर्ने हो भने राज्यमा भएकै त्यो जुन शासकहरु नै भाग्यमानी नभएर भाग्यमानी उनीहरु भएको भएन पुण्यमान नभएको उनीहरु पनि पुण्यमान भएन मुनिको अरु जनता पनि पुण्यमान भएन अनि त्यसैले गर्दा यो अगाडि हुन नसकेको हो। नत्र भने अब के छ मैले भन्ने अब अहिले विदेशीहरु बाहिरको एकदम जाने अब त्यहाँको व्यक्तिहरु अहिलेको चाहिँ पुण्यवान हुँदै गए उनीहरु चासो दिएर आउँछन् हैन अनि उनीहरु कति वैज्ञानिकहरु अहिले त अधिकांश त वास्तवमा बुझ्ने साइन्टिस्टहरु वैज्ञानिकहरु न्यूरोलोजिस्टहरु अति नै आएका छन् त्यसमा उहाँहरु आउने कारण त्यो हो। त्यसमा वास्तवमा साँच्चै हुनुपर्ने राज्यले गर्नुपर्ने हो राज्यले मात्र दोष दिएर पनि हुँदैन सबैमा पुण्य हुनुपर्छ पुण्य छ भने अटोमेटिकली फैलिएर आउँछ। पहिलो दायित्व राज्यकै हो किनभने राज्य पनि हो राज्यको सम्पत्ति हो राज्यले त्यसलाई प्रचार प्रसारमा हरेक पाठ्यक्रममा चाहिँ अझ अझ बढी हरेक प्रोग्रामहरु राज्यले एउटा नीति गाउँ तह वडासम्म चाहिँ बुद्धलाई यसरी चाहिँ गर्नका लागि एउटा बुद्धमय बनाउनका लागि त्यो खालको चाहिँ प्लानिङ गर्यो भने त अझ विश्व हुन्थ्यो होला। र एउटा म भनौँ न मेरो कुरामा भनौँ हजुर जब म मास्टर डिग्री गरेर म त अति राम्रो जागिर थिएँ सेभ द चिल्ड्रेन फन्ड युके एसएनबी नेपालमा म त्यो एकदमै अब जागिर भनेर पाउनु नै नसक्ने त्यस्तो अवस्थाको थियो अनि मलाई मेरो पहिलेको जीवनको पुण्य भएको हुनाले मैले त्यो उपलब्धिले मैले रौँ जति मानिनँ त्यसले त दुःख त्यसमा फस्यो भने म त दुःखमा जाने रहेछ। तर हजुरले त आफैले पनि निस्केर म यता बुद्धिस्टमा आए किनकि यो मेरो आफ्नो पुण्यको शोक शैलको जीवन तपाईले देख्नु भएन किनकि तपाई अहिलेसम्म अविवाहित हुनुहुन्छ छोराछोरी छैनन् र एउटा साच्चीकै बुद्धत्वको ज्ञान लिएर एउटा चाहिँ सुख परम सुखको एउटा जीवन बाँचिरहनु भएको छ हैन। यो मधेससँगै सिंगै देशलाई भारतमा घाँसिदिनुस् न अनि यो नेपाल देश भूगोलमा होइन गुगलमा सर्च गर्नु पर्छ। तपाईलाई गुलाम बनाउने ब्रिटिशले त सकेन नेपाललाई के सक्नुहुन्छ तपाईले? संसारलाई थाहा छ नेपालीहरूले लड्न छोडेको बिर्सेको छैन।